हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल बैंकिङ प्रिपरेशनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, जुन आजको गोर्खापत्र अर्थात् 2078 पुस 14 गते बुधबारको गोर्खापत्रबाट लिएको र यस भिडियोमा करेन्ट अफेयर्स र जिकेहरू समावेश रहनेछन्। र यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो प्री टेस्ट एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिनुहोला। र यस्तै खालका पहिला राखिएका भिडियोहरू हेर्नु मन छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, होन्डुरसमा पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित महिला नेत्री को हुनुहुन्छ? यसको उत्तर रहेको छ सियोमारा क्यास्ट्रो। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर दुई, संचार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको? यसको उत्तर रहेको छ विक्रम सम्बत 2078 पुस 7 गते। र यसको डिटेल्सको लागि पनि भिडियो पज गरेर प्रश्न नम्बर तीन, थामी संग्रहालय कहाँ निर्माण गर्न थालिएको छ? यसको उत्तर रहेको छ दोलखा। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर चार, ल्याटिन अमेरिकी मुलुकको सबैभन्दा कान्छो राष्ट्रपतिका रूपमा निर्वाचित राजनीति कर्मी को हुन्? यसको उत्तर रहेको छ गेब्रियल बोरिक। र यसको डिटेल्सको लागि पनि भिडियो पज गर्नुहोला। यस्तै गरी प्रश्न नम्बर पाँच, भारतीय कृषकद्वारा एक वर्ष लामो आन्दोलन कहिलेदेखि रोक्ने निर्णय गरिएको? यसको उत्तर रहेको छ सन् 2021 डिसेम्बर 11 देखि। यस्तै गरी प्रश्न नम्बर छ, नेपालका कुन संरक्षणविदलाई डल्फिन सेलिब्रिटी भनेर चिनिन्छ? यसको उत्तर रहेको छ भोजराज श्रेष्ठ। यस्तै गरी प्रश्न नम्बर सात, सामाजिक अभियानका सन्दर्भमा आमा घर भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ जोखिममा परेका सडक बाल बालिकाका लागि कर्णाली प्रदेशले सञ्चालनमा ल्याएको घर। प्रश्न नम्बर आठ, गुरिला अफ टाइम भनी केलाई बुझिन्छ? यसको उत्तर रहेको छ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। प्रश्न नम्बर नौ, प्रदेश एकको प्रादेशिक मूल नारा के हो? स्वच्छ सुखी र समुन्नत प्रदेश। यस्तै गरी प्रश्न नम्बर दस, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ सिभिल राइट्स मुभमेन्ट। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यसै गरी प्रश्न नम्बर एघार, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने जुन विक्रम सम्बत 2013 स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ सत्यमोहन जोशी, चित्तरजङ नेपाली र बलराम जोशी। मदन पुरस्कारको स्थापना विक्रम सम्बत 2012 भएको हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन रहेको छ 2014। यस्तै गरी हालसम्म यो पुरस्कारबाट सम्मानित हुने चार महिला, पारिजात 2022, झमक घिमिरे 2067, राधा पौडेल 2070, निलम कार्की निहारिका 2074। यस्तै गरी सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तित्व सत्यमोहन जोशी। सुरुमा यस पुरस्कारको राशि रु 4,000 रहेकोमा हाल यसको पुरस्कार राशि रु 4 लाख रहेको छ। मदन पुरस्कार पुस्तकालयमा रहेका पुस्तकको सूचीलाई मदन सौरभ र पत्रिकाको सूचीलाई मदन गौरव भनिने र त्यस्तै गरी लेखकको सूचीलाई मदन पौरख भनिने। त्यस्तै गरी प्रश्न नम्बर बाह्र, विश्व स्वास्थ्य संगठनले COVID-19 विरुद्धको कुन खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति प्रदान गर्यो? यसको उत्तर रहेको छ फाइजर। प्रश्न नम्बर तेह्र, आर्थिक वर्ष 2075-76 वायु प्रदूषणको औसत मात्रा 50 माइक्रोग्राम प्रति घनमिटर रहेकोमा 15 आवधिक योजनाले कतिमा झार्ने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 40 माइक्रोग्राम प्रति घनमिटर। यस्तै गरी प्रश्न नम्बर चौध, मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? यसको उत्तर रहेको छ दक्षिण अफ्रिकाका डाक्टर क्रिस्टियन बनार। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर पन्ध्र, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ उस्ताद गणेशलाल।
प्रश्न नम्बर 16, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? यसको उत्तर रहेको छ धमनी। र शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्त नलीलाई शिरा भनिन्छ। प्रश्न नम्बर 17, प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयहरू तथा यी अवयहरू बीचको अन्तर्क्रिया तथा अन्तर सम्बन्धलाई वातावरण भनिन्छ भने कुन एनमा परिभाषित गरिएको छ? यसको उत्तर रहेको छ वातावरण संरक्षण एन 2053। यस्तै गरी प्रश्न नम्बर 18, बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ कुलवीर थापा, प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका। यस्तै गरी प्रश्न नम्बर 19, सार्क महासम्म कति महिला महासचिव नियुक्त भएका छन्? यसको उत्तर रहेको छ एक। यस्तै गरी प्रश्न नम्बर 20, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यसको उत्तर रहेको छ बालाजू औद्योगिक क्षेत्र, विक्रम सम्म 2016 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 21, 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? यसको उत्तर रहेको छ 109। प्रश्न नम्बर 22, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। प्रश्न नम्बर 23, ग्रीन बीच कति डिग्री देशान्तरमा पर्दछ? यसको उत्तर रहेको छ 0 डिग्री। प्रश्न नम्बर 24, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर रहेको छ ढ्याङ्ग्रो। प्रश्न नम्बर 25, माधवी कसले लेखेको कुन विधाको रचना हो? यसको उत्तर रहेको छ मदन मणि दीक्षितको उपन्यास। यस्तै गरी प्रश्न नम्बर 26, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीर गति प्राप्त गरेका थिए? यसको उत्तर रहेको छ किर्तिपुरमा। प्रश्न नम्बर 27, आजको अन्तिम प्रश्न, वनसार विभागद्वारा निकासी पैछारी संकेत नम्बर एक्जियम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्म 2074 साउन 1 गतेदेखि। हवस् त, आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक छ आउनु भएको छ र योभन्दा पहिला राखिएका भिडियोहरू हेर्नु भएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।